पदमा नपुग्दासम्म सुशासनको चर्की कुरा गर्नेहरू पदमा गएपछि भ्रष्ट हुने रोग नेपालमा नौलो होइन यसैको पछिल्लो उदाहरण काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन बन्नुभएको छ महानगरपालिकाको पहिलो बजेटमै शाहले प्राथमिकताभन्दा बाहिरका विषयमा बजेट छुट्याएको भनेर आलोचना भएको छ राजनैतिक दल र तिनका नेताहरूले भ्रष्टाचारमा लिप्त भएको आफ्ना आफन्तलाई पोस्ने बाहेक कुनै काम गर्न नसकेकोमा जनता आक्रोशित छन् जनताको यही आक्रोशकै परिणाम स्वरूप काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले जित्नुभयो शाह निर्वाचित भएपछि काठमाडौँ महानगरपालिकाको मुहार फेरिनेर सुशासन आउने अपेक्षा आम मतदातामा थियो तर आम अपेक्षा विपरीत मेयर शाहले पनि विगतमा हुने गरेका गलत कामलाई नै पछ्याउनु भएको छ हालै रियाप गायक एमा बुद्धको सालिक बनाउन पन्ध्र लाख छुट्याएको भनेर चर्को आलोचना खेपेका शाहले महानगरपालिकाको बजेटबाट ई स्पोर्ट नामक खेलका लागि एक करोड रुपियाँ विनियोजन गरिदिनु भएको खुलेको छ बजेटको बुदा नम्बर आठ सय बयासीमा ई स्पोर्ट्सका लागि एक करोड रुपियाँ बजेट विनियोजन गरिएको उल्लेख छ रुटिन अफ नेपाल बन्दका सञ्चालक भिक्टर पौडेलकै अग्रसरतामा महानगरपालिकाको एक करोड रुपियाँ पैसा खर्च गरेको देखाउनका लागि काठमाडौँको एक टेलिभिजनको स्टुडियोमा ई स्पोर्ट्सको नाममा पब्जी र फ्री फायर प्रतियोगिता भएको आरोप छ रुटिन अफ नेपाल बन्दका सञ्चालक पौडेल भने आरोपको खण्डन गर्नुहुन्छ आफूहरूको दबावमा बजेट विनियोजन नभएको र आफूहरू ई स्पोर्टको एक सहभागी टिम मात्र भएको पौडेलको कथन छ पौडेलले नेपाल लगायत विभिन्न मुलुकमा यी स्पोर्ट्स कम्पिटिसन हुने र आफूहरू पनि सहभागी टिम भएकाले यो प्रकरणमा आफूहरूलाई मुस्न नहुने बताउनु भएको छ रुटिन अफ नेपाल बन्दका सञ्चालक पौडेललाई निर्वाचनमा मेयर उम्मेद्वार बालिनलाई सहयोग गरेकैले के केही समय अघि प्रधानमन्त्री पत्नी तथा कांग्रेस नेत्री आर्जु देवाले पनि अनाधिकृत पेज दुरुपयोग भएको आरोप लगाउनु भएको थियो अहिले म अब

अभिभावक र शिक्षक समेत यस्ता मोबाइल गेमहरूले विद्यार्थीहरूमा नकारात्मक असर परिरहेको बताउँछन् विद्यार्थीहरू चाहिँ नि अब भाइ बहिनीहरू यो पब्जीले गरेर रातभरि आयो आयो भने करायो उग्यो निन्द्रामै उड्ने चल्ने एउटा डिप्रेसन जस्तो एउटा रोग जस्तो फैलिएको छ कि मेरो भनाइअनुसार चाहिँ नि यो पब्जी चाहिँ नगरपालिकाले त्यो बजेट छुट्याउन सट्टा बरु अनाथलाई बालबालिकालाई कुनै बच्चा पढ्न नसक्छु पढ्छु भन्नेलाई चाहिँ नि पढ्न दिँदा र त्यो बजेट चाहिँ नि त्यो बच्चाहरूको लागि भनेर एउटा कोष जस्तो खडा गरेर उनीहरूलाई दिँदा हुन्छ यो पब्जीलाई महानगरपालिका जस्तो संस्थाले त्यो त्यो त अब पब्जीको बारेमा मलाई थाहा छ तर त्यो एउटा किसिमको गेम हो ग्याम्लिङ हो होइन त्यस्तोको लागि महानगरपालिकाले त्यो यदि छुट्याउने अथवा छुट्याउने रहेछ भने त्यो चाहिँ मतलब मलाई त ठिक लागेर त्यसको त्यो काम त के भने विकास निर्माणमा काम गर्ने हो नि तर काठमाडौँ महानगरपालिकाका मेयर शाहले भने यस्तै कामलाई प्रोत्साहन गर्ने गरी ई स्पोर्ट्सका नाममा बजेट विनियोजन गरिदिनु झनै आश्चर्यजनक कुरा हो अर्कोतर्फ यी स्पोर्ट अझै पनि राष्ट्रिय खेलकुद परिषदमा वैधानिक रूपमा समेत दर्ता भइसकेको छैन बालेन्द्र शाहले सुशासन पारदर्शिताका लागि भन्दै महानगरपालिकाका बैठकमा लाइभ गर्दै आउनु भएको छ सुशासनको कुरा गर्ने शाहले बजेट पारित भएपछि पनि अहिलेसम्म महानगरपालिकाको वेबसाइटमा बजेट राख्नु भएको छैन बालेन्द्र शाहको सुशासनको भाषण यो त सब भन्ने न कुरा हो भने जस्तो देखिन त थालेको होइन जनमानसमा प्रश्न उठेको छ